त्यसपछि हामी केही कुराहरू त्यो खण्डबाट हेर्नेछौँ। र अहिले म यहोशूको पुस्तक जो हामी सबैलाई परिचित छ र यहोशू 1 अध्यायको म 8 र 9 पद हजुरहरूको सामु पढ्नेछु। यहोशू 1 अध्यायको 8 र 9 पद र यसरी लेखेको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होशियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, न डरा, निराश न हो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनेछ। र यो वचनको पढाइमा प्रभुले हामीलाई प्रशस्त आशीर्वाद दिनुभएको होस्। र हामी सबैजनालाई थाहा छ कि यो यहोशूको पुस्तक पुरानो करारको एउटा महत्त्वपूर्ण पुस्तक हो र जहाँ परमेश्वरले इजरायलीहरूलाई मिस्र देशबाट ल्याउनु भएपछि कनान देशमा प्रवेश गराउने क्रममा धेरै कुराहरू यहाँ उल्लेख गरिएका छन्। र यही प्रवेश गराउने क्रममा नै परमेश्वरले मूसापछि यहोशूलाई यो जिम्मेवारी दिनुभएको छ र मूसा पछिका सेवालाई निरन्तरता दिने जिम्मेवारी यहोशूले पाएका छन्। एउटा पुस्ताबाट अर्को पुस्तामा सेवालाई सार्ने काम र परमेश्वरको राज्य निरन्तर रूपमा यसरी नै वृद्धि हुँदै हुँदै एक पुस्ताबाट अर्को पुस्तामा सारिँदै आजसम्म आइपुगेको छ। र हामीले याद गर्नुपर्दछ, हामी जुन किसिमको तालिम लिन्छौँ, जुन किसिमको शिक्षा लिन्छौँ, जुन किसिमको अध्ययन गर्छौँ, यसले वास्तवमा परमेश्वरको राज्यलाई अगाडि लैजानको लागि हामीलाई प्रेरणा प्रदान गर्दछ। र त्यसकारण तपाईँहरू जतिजनाले औपचारिक रूपमा अध्ययन गर्नुभयो, शिक्षा लिनुभयो, म तपाईँलाई उत्साह दिन चाहन्छु, निरन्तर रूपमा परमेश्वरको वचन अध्ययन गर्ने कुरालाई अगाडि लैजानुहोस्। र हामी यहाँ देख्दैछौँ, म अलिकति यहोशूको जीवनी बताएर त्यसपछि अरू खण्डमा म जानेछु। र यो परमेश्वरले यहोशूलाई दिनुभएको जुन आज्ञा छ, र यो येशू आउनुभन्दा झन्डै 1405 वर्ष पहिले हो। र आज धेरै मान्छेले भन्ने गर्छन् येशू त 2000 वर्ष पहिले आउनुभएको हो र हाम्रा कतिवटा अरू विश्वासहरू त धेरै पुराना छन्। तर याद गर्नुहोस्, हामी येशू ख्रीष्ट संसारमा मानव रूपमा आउनु भएपछि हाम्रो विश्वास सुरु भएको होइन। हाम्रो विश्वास परमेश्वरमा राखेको विश्वास त अदनको बगैँचाबाट, सृष्टिको समयबाट नै भएको। त्यसकारण येशू आउनुभन्दा 1405 वर्ष अगाडि नै परमेश्वरले यहोशूलाई यो सन्देश दिनुभएको थियो। अनि मूसाका अरू 5 वटा पुस्तकहरू हामीसँग छन्, उत्पत्तिको पुस्तकदेखि लिएर अरू। त्यसकारण हामीसँग एउटा बडो महत्त्वपूर्ण इतिहास छ, महत्त्वपूर्ण सम्पदा छ, सम्पत्ति छ, परमेश्वरको वचन छ। 66 वटा पुस्तकहरू हामीसँग छन्। हामीसँग प्रशस्त हामीलाई मार्गदर्शन दिने, हाम्रो यात्रालाई, जीवनलाई कसरी अगाडि लैजाने, गलत निर्णयहरू गर्नबाट हामी कसरी रोकिने र हाम्रो जीवन कसरी परमेश्वरमा समर्पित गर्ने, एकअर्काको सेवामा समर्पित गर्ने भन्ने सन्देश हामी यी परमेश्वरका वचनका पानाहरूबाट, यसका अक्षरहरूबाट, यसका शब्दहरूबाट हामी पाउँछौँ। अब यहोशू त्यो बेलामा येशू आउनुभन्दा झन्डै 1400 वर्ष अगाडि जिएका व्यक्ति थिए। र यो पुस्तकमा चाहिँ 25 देखि 30 वर्षका घटनाहरू छन्। यहोशूको पुस्तक 25 देखि 30 वर्षका समयमा के घटनाहरू भए भनेर तपाईँले यहाँ देख्नुहुन्छ। विभिन्न कुलहरूलाई जमिनको वितरणदेखि लिएर अनि यर्दन नदी पार गरेकोदेखि लिएर अरू थुप्रै किसिमका आश्चर्य कर्मको कुराहरू पनि तपाईँ देख्नुहुन्छ।
यहोशू यस्तो खालको व्यक्ति थिए जसले मिस्र देशमा भएका आश्चर्य कर्महरू देखेका थिए र मिस्र देशमा जन्मिएकाहरू मध्ये 2 जना मात्रै कनान देशमा प्रवेश गरे। अनि तपाईले घरिघरि सुन्नुहुन्छ 2 जना मात्रै प्रवेश गरे। तर त्यत्रो ठुलो भिड चाहिँ कहाँबाट आयो त? ती अरु सबैजना चाहिँ 40 वर्षको उनीहरूको मरुभूमिको यात्रामा जन्मिएका नयाँ पुस्ता हुन्। 40 वर्ष उमेरभन्दा माथिको कोही पनि थिएन। केवल 2 जना मात्र थिए, यहोशू र कालेब। है, त्यसकारण बाइबलमा घरिघरि ती 2 नामहरूलाई पनि सम्बोधन गरेको तपाईले देख्नुहुन्छ। ती यहोशू र कालेब कनान देशको भेद बुझ्नको लागि पठाइएका व्यक्ति पनि थिए। अब यो अरूको विषय हो, म त्यसमा प्रवेश गर्न चाहन्न। तर हामीले यहाँ के बुझौँ भने यहोशूले परमेश्वरको आश्चर्य कर्म आफ्नो आँखाले देखेका थिए, हृदयमा अनुभव गरेका थिए, आत्मामा अनुभव गरेका थिए। र हामीले हाम्रो जीवनमा परमेश्वरका कुराहरूलाई केवल हाम्रो दिमागमा मात्र होइन, हाम्रो आत्मामा, हाम्रो हृदयमा पनि हामीले अनुभव गर्न सक्नु पर्दछ। क्रिस्चियन विश्वास केवल मानसिक रूपमा अनुभव गर्ने कुरा मात्र होइन, यो हामीलाई आत्मामा, हृदयमा, भावनात्मक रूपमा पनि अनुभव गर्ने विश्वास हो। त्यसकारण मोसाले आश्चर्य कर्मको साक्षी देखेका थिए। मरुभूमिमा परमेश्वरले जुटाउनु भएका कुराहरू, आश्चर्य कर्महरू गर्नुभएको, मन्ना जुटाउनु भएको, पानी जुटाउनु भएको, अनि यी सबै कुराका उनी साक्षी थिए। तेस्रो कुरा हामी देख्छौँ, उनले अमालेकीहरूसँग युद्धमा नेतृत्व गरेका थिए। उनी मोसासित सिनै पर्वतमा जाने एक मात्र व्यक्ति हुन्। उनका धेरै गुणहरू जसले उनलाई एउटा अनुभवी सेवक बनाउन सक्यो। उनले मोसाका सहयोगीका रूपमा सेवा गरे। मोसाका सहयोगी, अनि बाइबलमा हामी धेरै पल्ट देख्दछौँ सहयोगीका रूपमा सिक्ने व्यक्तिहरू, अगुवाहरूबाट सिक्ने व्यक्तिहरू। आज त्यो हृदय पनि हामीमा चाहिन्छ। कनान देशमा त्यहाँको जानकारी लिनका लागि कालेब सहित 12 जना मध्ये उनी एक थिए र सकारात्मक सन्देश ल्याए। कनान देशको कुरा बुझ्नको लागि मोसाले यहोशू र कालेबलाई पठाएका थिए र यी 2 जना व्यक्तिले असल खबर लिएर आए, अरु 10 जनाले खराब खबर लिएर आए। र तपाईले यो कुरालाई पनि देख्न सक्नुहुन्छ गन्तीको पुस्तकमा। र खराबले मानिसलाई कति पीडित बनाएको थियो। हामी जान सक्दैनौँ, कनान देशमा राक्षसहरू छन्, ठुला ठुला मानिसहरू छन्। त्यो नकारात्मक सन्देशले मानिसहरूलाई कति घायल बनायो। तर ती सबै कुराको बीचमा सकारात्मक सन्देशको घोषणा गर्ने हामी जान सक्छौँ। परमेश्वरले हामीलाई त्यो भूमि दिनुभएको छ। परमेश्वरको साथमा हामी जान सक्छौँ। हाम्रो अगाडि चुनौतीहरू आउँदाखेरि हामीले हाम्रा मानिसहरूलाई कहिले पनि नकारात्मक सन्देश हालेर उनीहरूको दिमाग भर्नु हुँदैन। हामी अगुवाहरू, सेवा गर्ने व्यक्तिहरूले जहिले पनि आशाको सन्देश दिनु पर्दछ। अनि त्यो आशाको सन्देश दिने व्यक्तिहरूमा यहोशू र कालेब थिए। उनीहरूले मानिसहरूलाई आशाको सन्देश, परम प्रभुमा असम्भव छैन, परम प्रभुले सहायता गर्नुहुन्छ। हामी देख्दछौँ उनमा त्यस किसिमको चरित्र थियो, त्यस किसिमको सोच उनमा थियो। यहोशूमा मूसाको स्थानमा नियुक्त हुनुभन्दा पहिले नै उनले विश्वास, दर्शन, साहस, वफादार, अटलपन, आज्ञाकारिता, प्रार्थना र परमेश्वरको वचनप्रति समर्पण देखाए। उनको स्वभावमै मूसाले देखे कि यी व्यक्तिले चाहिँ म पछिको नेतृत्वलाई सम्हाल्न सक्छन्। किनभने हामी देख्दछौँ उनमा विश्वास बढिराखेको थियो, उनमा दर्शन थियो अगाडि बढ्नको लागि, उनमा साहस र आँट थियो। कठिन परिस्थितिमा पनि उभिने उनी वफादार थिए, उनी इमानदार थिए, उनी जवाफदेही थिए, आफ्नो काममा परिश्रमी थिए, मेहनती थिए, उनी अटल थिए, केही कुराले पनि हल्लाउन नसक्ने। उनमा आज्ञाकारिता थियो, उनमा प्रार्थना थियो,
र उनी परमेश्वरको वचनप्रति समर्पित थिए। एउटा अगुवामा हुनुपर्ने, सेवा गर्छु भनेर बोलावट पाएका व्यक्तिहरूमा हुनुपर्ने यी चरित्रहरू तपाईले देख्नुहुन्छ। र उनी परमेश्वरको आत्मा भएका व्यक्ति थिए, पवित्र आत्माले भरिएका, परमेश्वरको पवित्र आत्माको छाई पाएका, उहाँको आवाज सुन्ने व्यक्ति यहोशू थिए। अनि यही यहोशूलाई, यिनै अगुवालाई परमेश्वरले भन्नुहुन्छ कि व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होशियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। त्यसकारण यो पदलाई तपाईले क्रमिक रूपमा हेर्नु हुँदा परमेश्वरले के कुरालाई जोड दिनु भएको छ त्यसलाई पनि हामीले बुझ्नु आवश्यक छ। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् र त्यसमाथि तैँले दिन रात ध्यान दिनु अनि त्यसमा लेखेका सबै कुरा होशियारी साथ पालन गर्नु। बाइबल अध्ययन गर्ने कुरा, परमेश्वरको वचनलाई अध्ययन गर्ने कुरा, तेरो ओठबाट यो नहटोस्। ओठबाट नहटाउनको लागि हाम्रो मनमा, हाम्रो हृदयमा परमेश्वरको वचन गाडिएको हुनुपर्छ। केवल हाम्रो मनमा भएर मात्र होइन, त्यो मनमा भएको वचन हाम्रो व्यवहारमा पनि परिणत हुनु पर्दछ। र तपाईहरु कतिजनाले औपचारिक रूपमा कति महिनासम्म अहिले अध्ययन गर्नुभयो, विभिन्न विषयहरू अध्ययन गर्नुभयो। अनि नेपालको बाइबल अध्ययनको, बाइबल स्कुलहरूको, तालिम केन्द्रहरूको इतिहास हामीले हेर्यौं भने यो केही वर्ष अगाडिदेखि सञ्चालन हुँदै आएको छ। र म आफै पनि प्रभु येशू ख्रीष्टमा विश्वास गरेको 2032 सालमा हो, 1976। र त्यो बेलामा नेपालमा क्रिस्चियनहरूको संख्या अति नै कम थियो र तपाईहरुलाई जानकारी छ कतिजनालाई। र परमेश्वरले हामीलाई त्यो अवस्थाबाट निर्माण गर्दै गर्दै वृद्धि गर्दै गर्दै अहिलेको यो अवस्थामा ल्याउनु भएको छ। परमेश्वरको वचन अध्ययन, परमेश्वरको वचन चाहिँ हाम्रो विश्वासको जरा हो, हाम्रो विश्वासको जरा हो। परमेश्वरको वचनमा हामीले जरा गाडेका छौं भने विभिन्न किसिमका हावाहुरी, कठिनाई, सतावट, बाधा बन्धनमा हामी खडा हुन सक्छौं। र मेरो आफ्नो बोलावट पनि परमेश्वरको वचन मानिसहरूलाई सिकाउनु। प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने बित्तिकै मेरो जीवनमा त्यो बोलावट आयो कि हामीले परमेश्वरको वचन अध्ययन गर्नुपर्दछ। खास भन्ने हो भने म बाइबल पत्राचारबाट, करेस्पोन्डेन्स कोर्सबाट प्रभुमा आएको हो। त्यसकारण म क्रिस्चियन हुनुभन्दा अगाडि नै, येशूलाई विश्वास गर्नुभन्दा अगाडि नै मैले बाइबल अध्ययन गरेको थिएँ। त्यो बेलामा पूर्ण विश्वासी म थिएन, तर मैले पाउने ती पुस्तकहरूबाट ती प्रश्न उत्तरहरू गरेर मैले राम्रै ज्ञान हासिल गरेको थिएँ र त्यसले अहिलेसम्म पनि मलाई सहायता गर्छ। र त्यसपछि बाइबल अध्ययन गर्ने कुरा मेरो एउटा ठुलो जिज्ञासा, चासो। र त्यस बेलामा औपचारिक रूपमा बाइबल अध्ययन गर्ने कुनै ठाउँ पनि नेपालमा थिएन। यो 1976 को कुरा हो। र नेपालमा मलाई थाहा छैन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त्यस बेलामा 1000 विश्वासीहरू पनि थिएन। पञ्चायत राज्य थियो, सतावट थियो, सुसमाचार सुनाउने काममा पनि बाधा थियो। यी सबै परिस्थिति हुँदाहुँदै पनि प्रभुले आफ्नो मण्डली यो देशमा स्थापित गर्नुभयो। र आज म तपाईँ सबैजनालाई उत्साह दिन चाहन्छु, परमेश्वरले स्थापित गर्नुभएको मण्डलीलाई अझै निर्माण गर्ने काम, अझै बलियो बनाउने काम, त्यो जिम्मेवारी परमेश्वरले अगुवाहरूलाई दिनुभएको छ, सेवक सेविकाहरूलाई दिनुभएको छ, यहोशूलाई जस्तै हामीलाई दिनुभएको छ। अनि परमेश्वरले यहोशूलाई भन्नुभयो कि तिम्रो ओठबाट यो वचन कहिल्यै नहटोस्। तिमीले जे कुरा
अनुभव गरेका छौ, जे कुरा सुनेका छौ, जे कुरा देखेका छौ, जे कुरा मूसाको जीवनबाट तिमीले अध्ययन गरेका छौ, आश्चर्य कर्महरू देखेका, चिन्हहरू देखेका छौ, अब त्यो सबै अनुभव जो तिमीसँग छ परमेश्वरको वचनको अनुभव, अब तिमीले जहिले पनि परमेश्वरको प्रशंसा गरेर तिम्रो ओठ परमेश्वरको महिमा गर्नको लागि प्रयोग गर्नु पर्दछ। अरू कुराहरूको लागि होइन, मानिसलाई निराश हाल्दिनको लागि होइन। तिम्रो ओठ मानिसलाई उत्साह दिनको लागि, साहस दिनको लागि, आँट दिनको लागि प्रयोग गर्नुपर्छ। र आज हामी धेरैपल्ट नकारात्मक भाषा बोलेर मानिसहरूको मनलाई नै भ्रमित बनाइदिन्छौँ। हामीलाई परमेश्वरको वचनको आग्रह छ, आह्वान छ। परिस्थिति कठिन होला, गाह्रो होला, समस्या होला, कानुनले हामीलाई बाँध्ला, समाजबाट सतावट होला, दुःख होला, कष्ट होला, तर ती सबै अवस्थामा पनि परमेश्वरको वचन हाम्रो ओठबाट हट्नु हुँदैन। हामीले निरन्तर रूपमा परमेश्वरको वचनको घोषणा गर्नुपर्दछ। जब हामी परमेश्वरको वचनको घोषणा गर्दछौँ, परमेश्वरले अलौकिक स्थानहरूमा आश्चर्य काम गरिराख्नु भएको छ। त्यस्तै आज हामी देख्छौँ मूसा अनि यहोशू जस्तै सेवामा समर्पित, परमेश्वरमा भरोसा गर्ने, परमेश्वरको वचनको ज्ञान भएका व्यक्तिहरूलाई आज परमेश्वरले निर्माण गरिराख्नु भएको छ। र नेपालमा पनि विभिन्न तालिम शिक्षाहरू अहिले भइराखेका छन्। मेरो एकदम खुसीको कुरा यो, सामान्य खालका तालिमहरूदेखि लिएर अहिले हामीले बाइबल कलेजहरूमा हैन विभिन्न कोर्सहरू, ब्याचलर मास्टर्स कोर्सहरू हामीले अहिले सञ्चालन गरिराखेका छौँ। र मेरो एउटा प्रार्थना यो छ कि नेपालमा भएका विश्वासीहरू, नेपालमा भएका आमा बाबुहरूले पनि आफ्ना छोराछोरीहरूलाई परमेश्वरको वचन सिकाउन्, परमेश्वरको वचन सिकाउन्। किनभने परमेश्वरको वचनले नै एउटा व्यक्तिको लाई जरा हालिदिन्छ। हामीसँग भएका विभिन्न वरदानहरू, हामीसँग भएका विभिन्न फल, यी सबै कुरा त्यो जराको कारण हामीमा लाग्ने कुरा हो। परमेश्वरको वचनको गहिराई भएन भने हामीलाई विभिन्न परीक्षाहरूमा, विभिन्न किसिमका सतावटहरूमा ठुलो आक्रमण हुन्छ। त्यसै कारण प्रियहरू, नेपालको मण्डलीलाई प्रभुको वचनबाट आज म उत्साह दिन चाहन्छु। हामीले हाम्रा छोराछोरीहरूलाई प्रभुको सेवाको निम्ति, प्रभुको कामको निम्ति अर्पण गरौँ, अर्पण गरौँ। परमेश्वरको सेवाको निम्ति, परमेश्वरको कामको निम्ति अर्पण गरौँ। इतिहासमा पनि यस्ता धेरै व्यक्तिहरू छन् जसले आफ्नो छोराछोरीहरूलाई प्रभुको सेवाको निम्ति अर्पण गरे, उनीहरूको लागि प्रार्थना गरे। परमेश्वर, तपाईँले मेरा छोराछोरीहरूलाई तपाईँको सेवाको लागि, तपाईँको कामको लागि नियुक्त गर्नुहोस्, बोलाउनुहोस् भनेर गरेको प्रार्थनाबाट धेरै व्यक्तिहरू प्रभुको राज्यमा आएर सेवा गरेको इतिहास हामीसँग छन्। अनि बाइबलमा पनि हामीसँग धेरै उदाहरण छन्। र आज म हामी सबैजनालाई यही उत्साह दिन चाहन्छु, जसरी यहोशूलाई परमेश्वरले यो नेतृत्व दिनको लागि, अगुवाई दिनको लागि नियुक्त गर्नुभयो। उनमा चरित्र थियो, उनमा सीप थियो, उनमा क्षमता थियो, उनमा अनुभव थियो। हामीमा चरित्र भएन भने पनि हामीमा भएका सीप र ज्ञानले काम गर्दैन। चरित्र हाम्रो जीवनमा चाहिन्छ, पवित्रता हाम्रो जीवनमा चाहिन्छ, समर्पण हाम्रो जीवनमा चाहिन्छ। किनभने परमेश्वरले यस्तै खालका व्यक्तिहरूलाई प्रयोग गर्नुभएको कुरा हामी बाइबलमा देख्छौँ। त्यसकारण म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँहरू जतिजना आमा बाबु हुनुहुन्छ, आफ्ना छोराछोरीहरूलाई प्रभुको सेवाको लागि अर्पण गर्नुहोस्, अर्पण गर्नुहोस्। परमेश्वरको वचन सिकाउनुहोस्, साना छोटा तालिमहरूमा पठाउनुहोस्, बाइबल कलेजमा पठाउनुहोस्। केही तपाईँलाई हानि हुँदैन, लगानी गर्नुहोस्। किनभने ती तपाईँका छोराछोरीहरू नेपाल लगायत विश्वका विभिन्न देशहरूमा मिसनरी भएर जान सक्छ। आज त्यो अभियान नेपाल देशमा आउनुपर्छ। नेपाल भित्र मात्र होइन, अरू विभिन्न देशहरूमा मिसनरीको बीचमा, अनि बाहिरी देशमा पनि नेपालीको बीचमा मात्र होइन, अरूहरूको बीचमा पनि मिसनरीहरू भएर नेपालबाट जानुपर्छ। अनि त्यसको जिम्मेवारी आमा बाबुको छ,
त्यसको जिम्मेवारी मण्डलीको छ, मण्डलीको छ। र यहाँ परमेश्वरले यहोशूलाई भन्नु भए जस्तै यो व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस् र त्यसमाथि तैँले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुराहरू होशियारी साथ पालन गर्नु। दिन रात ध्यान गर्नु भनेको के हो? दिन रात त्यसलाई अध्ययन गर्नु, दिन रात त्यसमा मनन गर्नु, त्यो परमेश्वरको वचनको बोलावटलाई आफ्नो जीवनमा लिनु। राजा नेपालमा परमेश्वरको वचनको जागृति आउनु पर्दछ, पवित्र आत्माको जागृति आउनु पर्दछ। र नेपाल एउटा विभिन्न मिसनरीहरू अरू देशबाट प्राप्त गर्ने मात्र होइन, हामीले पनि अरू देशमा पठाउनु पर्छ। र पठाउनको लागि सशक्त बनाएर परमेश्वरको वचनको ज्ञान शिक्षा दिएर हामीले पठाउन सक्यौं भने वास्तवमा उनीहरूले धेरै ठुलो सेवा गर्न सक्छन्। अनि अहिले कतिजना नेपालीहरूको बीचमा, विभिन्न देशमा बसेका नेपालीहरूको बीचमा पनि सेवा भइराखेको छ। र जुन व्यक्ति तालिम प्राप्त भएर गएका छन् उनीहरूले धेरै सेवा गर्न सकेका छन्। त्यसै कारण परमेश्वरको वचन बिना म सेवा गर्छु भन्ने कुरालाई हामीले विचार नगरौँ। हामीलाई तालिम चाहिन्छ, शिक्षा चाहिन्छ, धेरै कुरा हामीले बुझ्नुपर्छ र हामीले भइराखेका परिस्थितिहरू, अवस्थाहरू, वातावरणहरूलाई पनि बुझ्नु पर्दछ। हामीमा त्यो रणनीति हुनुपर्दछ, वचन सिकाउने र साथसाथै प्रभुको सेवाको लागि मानिसहरूलाई नियुक्त गर्ने। र आज हामी सबैजनालाई, म लगायत हामी सबैजनालाई प्रभुको वचनबाट यो चुनौती दिन चाहन्छु कि आउने दिनहरूमा नेपालमा यो जागृति आएको होस्, परमेश्वरको वचन अध्ययन गर्ने जागृति, जसरी तपाईहरूले अहिले गर्नु भएको छ, कतिजनाले गर्नु भएको छ। म बधाई दिन चाहन्छु। र आउने दिनहरूमा अझै त्योभन्दा पनि गहिरो अध्ययन गर्नको लागि बाइबल तालिमहरू, बाइबल कलेजहरूमा संलग्न भएर आफूलाई निर्माण गरेर प्रभुसँग बोलावटमा बलियो भएर ठाउँ कहाँ जाने, के गर्ने, त्यो कुरा तपाईँले प्रार्थना गर्नु आवश्यक छ। नयाँ पुस्ताले त्यो चुनौती लिन आवश्यक छ, नयाँ पुस्ताले त्यो कुरा जान्नु आवश्यक छ, त्यो बोलावट पाउनु आवश्यक छ। अनि तपाईँको जीवनमा त्यस किसिमको बोलावट जब परमेश्वरले दिनुहुन्छ अनि मण्डलीमा पनि हामीले यस किसिमको प्रचार गर्नु आवश्यक छ। मण्डलीका आज जवान जवानी भाइ बहिनीहरू त्यतिकै अल्लारिएर बसिराखेको, केही कामै नभएर बसिराखेको पनि मैले देखिराखेको छु। किनभने उनीहरूलाई मार्गदर्शन छैन, उनीहरूलाई अगुवाई छैन, के गर्ने कसो गर्ने भन्ने बारेमा उनीहरूलाई कुनै किसिमको मार्गदर्शन नदिएको कारणले धेरै अलमलमा परेका छन्। अब नेपालको मण्डलीमा त्यो जागरण आउनु पर्दछ र परमेश्वरको राज्यमा कुनै पनि सेवाको घटी छैन, परमेश्वरको राज्यमा कामको घटी छैन, परमेश्वरको राज्यमा काम प्रशस्त छ। तर बोलावट भएका व्यक्तिहरू चाहिन्छ, यहोशू जस्तै चुनौती लिन सक्ने, साहस बटुल्न सक्ने, अगाडि जान सक्ने, कठिनाई हेरेर, हुरी बतास हेरेर नरहने। र बाइबलले बताउँछ कसैले हुरी बतास हेरेर बसिराख्यो भने त्यसले छड्दैन, र छडेन भने त्यसले कटनी पनि गर्न सक्दैन। हामीले हुरी बतास हेरेर, सतावट हेरेर, दुःख दिएर, दुःख हेरेर अनि विभिन्न बाधा बन्धनहरू देशबाट, सरकारबाट, राज्यबाट आइराखेका छ भन्ने सन्देश दिएर हामी आफैलाई निराश भएर बस्नुहुन्न। हामीले विश्वासमा, प्रभुमाथिको भरोसामा अगाडि बढ्यौँ भने आउने दिनहरूमा यो देशमा परमेश्वरको अचम्मको काम हुन्छ। र यो देश मात्र होइन, नेपाल संसारकै निम्ति पनि एउटा आशिष दिने देश बन्न सकोस्। त्यसै कारण परमेश्वरले भन्नुहुन्छ कि तेरो ओठबाट वचन कहिले नहटोस् र दिन रात त्यसमा मनन गर्नु, दिन रात त्यसबाट निर्देशित हुनु, त्यो आज्ञा पालन गर्नु, त्यो चाहिँ तेरो जीवनको प्राथमिकता पहिलो स्थानमा आउँछ। त्यसपछि 9 पदमा तँलाई मेरो आज्ञा यो छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परम प्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ। त्यो चाहिँ वचनको गहिराईबाट आउने निश्चयता। अन्त हामी धेरै पल्ट 9 पदलाई मात्र भन्छौँ, 8 पद यसको पृष्ठभूमि हो।
8 पदले 9 पदलाई जन्माउँछ। किनभने एउटा व्यक्ति प्रभुमा बलियो हुनको लागि परमेश्वरको वचन उसलाई चाहिन्छ। एकजना डक्टर, म एउटा उदाहरण दिउँ, एकजना डक्टर हुनुहुन्छ, तपाईले कतिजनाले चिन्नुहुन्छ पनि होला। उहाँसँग मैले काम गरेको थिएँ। उहाँले पाटन हस्पिटलमा झन्नै मेरो विचारमा 14 वर्ष डक्टरको काम गर्नुभयो। उहाँ अस्ट्रेलियाको हुनुहुन्छ। अनि एकपल्ट उहाँले भन्नुभयो कि म अस्ट्रेलिया जाँदैछु। अनि मैले सोधेँ किन जाँदै हुनुहुन्छ अस्ट्रेलिया? उहाँले भन्नुभयो म चाहिँ थियोलोजिकल कलेजमा एमडी पढ्न जाँदैछु। किन एमडी? तपाईँ त डक्टर हो, अहिले पनि वचन बाँडिराख्नु भएको छ, हाम्रो कतिवटा समितिहरूमा पनि तपाईँ हुनुहुन्छ। उहाँले भन्नुभयो होइन, मैले अरूलाई वचन सिकाउनको लागि मलाई अपुगको अनुभव भयो, मलाई कति कुरा नजानेको अनुभव भयो। त्यसकारण म गएर 3 वर्षको एमडी मास्टर अफ डिभिनिटी कोर्स सकेर फेरि नेपालमा आएर सेवा गर्छु अथवा अरू देशमा गएर सेवा गर्छु। अनि त्यो कुराले मेरो हृदयमा धेरै छोयो। एउटा व्यवसाय गर्ने प्रोफेसनल, हैन, नाम कमाइसकेको एउटा वरिष्ठ डक्टरको रूपमा उपाधि पाइसकेको व्यक्तिमा मलाई घटी कमी भयो र मलाई प्रभुको वचन अध्ययन गर्नु पर्यो। मैले अहिलेका जवानहरूलाई, अरूहरूलाई अहिले भइराखेका आधुनिक चुनौतीहरूको बारेमा वचन अनुसारको जवाफ दिनको लागि म अपुग भयो। त्यसकारण म अध्ययन गर्छु। अनि त्यो कुराले मेरो जीवनमा पनि यस्तो एउटा प्रेरणा दियो कि आज नेपालका मण्डलीका अगुवाहरूलाई, अरूहरूलाई पनि त्यो सन्देश चाहिन्छ। किनभने हामी आफूले आफूलाई निर्माण गर्न सकेनौँ भने हामी अरूलाई निर्माण गर्दैनौँ। एउटा अगुवाले अरूलाई आफ्नो तहमा मात्रै उचाल्न सक्छ, त्योभन्दा माथि लान सक्दैन। एउटा अगुवाले अर्कोलाई आफ्नो स्थानसम्म मात्र उचाल्न सक्छ, त्योभन्दा माथि लान सक्दैन। त्यसै कारण नेपालमा पनि विभिन्न पास्टरहरू, अगुवाहरूले आफूलाई परमेश्वरको वचन अध्ययन गर्ने कुरामा अनुशासित गरेर हामीले गर्न सक्यौँ भने यो देशमा परमेश्वरको वचनको जागृति आउनेछ। परमेश्वरको आत्माले यो देशमा ठुलो काम गर्नुहुनेछ। र यहाँ वचन भनेको छ, जब एउटा व्यक्तिको ओठमा परमेश्वरको वचन हुन्छ, परमेश्वरको वचनलाई उसले मनन गर्छ, परमेश्वरको वचनमा उसले ध्यान दिन्छ, तब ऊ बलियो हुन्छ, बलियो हुन्छ, साहसी हुन्छ, डराउँदैन, निराश हुँदैन र ऊ जहाँ गए पनि परम प्रभुले उसलाई विजयी दिन हुनेछ, सफल दिन हुनेछ। त्यसै कारण प्रिय प्रभुका जनहरू, आज हामी विभिन्न ठाउँबाट भेला भएका छौँ। मेरो हृदयको एउटा प्रेरणा नेपाल देशमा प्रभुको वचन अध्ययन गर्ने एउटा बाढी आएको होस्। हरेक परिवारको सदस्यले म मेरो छोरालाई, छोरीलाई परमेश्वरको वचन सिकाउँछु, सबैलाई। तर कमसेकम बोलावट पाएका कोही व्यक्तिहरूलाई अझै म प्रभुको वचन गहिरेर सिकाउन चाहन्छु, हैन? मेरा छोराछोरीहरू जो अध्ययनमा एकदम राम्रो छन्, अध्ययनमा राम्रो मार्क लिएर उनीहरूले पास गरेका छन्, स्कुल कलेजहरू, म तिनीहरूलाई प्रभुको सेवामा पठाउँछु भन्ने निर्णय तपाईँले लिनुहोस्। केही पनि गर्न सकेन, अब प्रभुको सेवामा पठाउँछतिर नजानुहोस्। आज धेरै संसारमा त्यो गल्तीले पनि प्रभुको सेवाको महत्त्वलाई घटाएको छ। आज हाम्रो चुनौती भनेको मेरो परिवारको सबैभन्दा उत्तम व्यक्तिलाई, गर्न सक्ने व्यक्तिलाई म प्रभुको सेवाको लागि अर्पण गर्छु भन्नुहोस्। बाइबलमा पनि त बलिदान दिने बेलामा, होइन, खोट लागेकोलाई त दिँदैन थियो, सबैभन्दा राम्रो असललाई दिन्थ्यो। आज नेपालको मण्डलीले, आमा बाबुले पनि त्यो कुरा गर्न आवश्यक छ, जसले गर्दा हामी हाम्रा यी भाइ बहिनीहरूलाई तालिम र शिक्षा दिएर परमेश्वरको बोलावट पाएका व्यक्तिहरू विभिन्न देशमा मिसनरीको रूपमा जान सक्छ। यो अभियान हामी लियौँ र मैले विभिन्न ठाउँमा यो कुरा बोलिराखेको पनि छु कि परमेश्वरले हामीलाई आउने दिनहरूमा यो अभियान ल्याउनको लागि, यो जागृति गर्नको लागि
सहायता गर्नुहोस्। र जब हामी यस पक्षमा हामी सबैजना कुराकानी गर्दछौँ, बोल्दछौँ, त्यसले आउने दिनहरूमा नेपालको मण्डलीलाई अझै बलियो बनाउनेछ, अझै सजग बनाउनेछ, अझै सेवामा सामर्थ्य बनाउनेछ। र मैले कतिपल्ट उदाहरण दिने गर्छु, किन केरलाका मान्छेहरू संसारभरि छन्, नागाल्यान्डका मान्छेहरू संसारभरि छन्। तपाईँले हेर्नुभयो भने उनीहरूको पृष्ठभूमि, उनीहरू बाइबल तालिम गरेर सेवाको लागि विभिन्न देशमा गए। नेपालले त्यो अभियान अहिलेसम्म ल्याउन सकेन। किन उनीहरू चाहिँ विभिन्न ठाउँमा गइराखेका छन्? अरू प्रोफेसनको लागि मात्र होइन, अरू प्रोफेसन ठिक छ, र त्यसको साथसाथै परमेश्वरको वचनको ज्ञानले एउटा व्यक्तिमा भएको डर हटाउँछ, साहस दिन्छ, नयाँ ठाउँमा जाने प्रेरणा दिन्छ, त्यो उत्साह दिन्छ, प्रभुको सेवा गर्ने मन दिन्छ। र आउने दिनहरूमा ती व्यक्तिहरूबाट हाम्रो देश लगायत विभिन्न देशहरूमा प्रभुको राज्यको निर्माण हुनेछ। र तपाईँहरू एकजना मण्डलीका पास्टरहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, आमा बाबु हुनुहुन्छ, यो प्रार्थना गर्नुहोस्, प्रभु आउने दिनहरूमा यो देशमा परमेश्वरको राज्य अगाडि बढाउनको लागि मेरो के दायित्व छ, मेरो के जिम्मेवारी छ, प्रभु तपाईँ मसँग बोल्नुहोस् भनेर प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। किनभने संसारमा यो जीवन सधैँभरि रहँदैन। केही समय हामी संसारमा यात्रीको रूपमा छौँ, तर हामीले गर्न सक्ने परमेश्वरको राज्यको योगदान त्यहाँ छ। जसरी परमेश्वरले यहोशूलाई आज्ञा दिनुभयो, यहोशूलाई दिनुभएको आज्ञा केवल यहोशूलाई मात्र होइन, उनले नेतृत्व गरेका मानिसहरूलाई पनि दिनुभएको आज्ञा हो। नेतृत्व गरेका मानिसहरूलाई पनि उनले सिकाउनु पर्ने जिम्मेवारी हो। यो विश्वास उनीहरूमा निर्माण गर्न सक्ने जिम्मेवारी अगुवाहरूमा हुन्छ, सेवक सेविकामा हुन्छ, आमा बाबुमा हुन्छ। हामी घरमा परिवारमा कुन भाषा बोल्छौँ, प्रभुको सेवाप्रति हामीहरूमा कस्तो खालको व्याख्या छ, हाम्रा छोराछोरीलाई हामी के भन्छौँ, त्यसले उनीहरूको मनस्थितिमा परमेश्वरको सेवालाई असर पारिराखेको हुन्छ। यदि हामी सकारात्मक रूपमा परमेश्वरको सेवा जीवनमा सबैभन्दा ठुलो कुरा हो भन्ने खालको भाषा बोल्छौँ भने उनीहरू परमेश्वरको सेवाप्रति आकर्षित हुन्छौँ। तर परमेश्वरको सेवा भनेको त अरू केही पनि गर्न नसकेपछि गर्ने कुरा हो भन्ने मनस्थिति हामीले लिन्छौँ भने हामीले हाम्रा छोराछोरीहरूलाई, मण्डलीका जवानहरूलाई बिगारिराखेका छौँ। त्यसै कारण आज हाम्रो नेतृत्व महत्त्वपूर्ण छ, सेवा महत्त्वपूर्ण छ। र आउने दिनहरूमा प्रभुले हामीलाई प्रशस्त आशीर्वाद दिनुभएको होस् र तपाईँहरू निरन्तर रूपमा प्रार्थना गर्नुहोस्। हामीले प्रार्थना गरिराखेका छौँ, मैले प्रार्थना गरिराखेको छु। यो देशमा परमेश्वरको वचनको एउटा बाढी आएको होस्, परमेश्वरको वचनको जागृति आएको होस्, पवित्र आत्माले मानिसलाई अभिषेक गर्नुभएको होस्। यो देशबाट मिसनरीहरू, प्रचारकहरू, अगमवक्ताहरू, शिक्षकहरू, पास्टरहरू जन्मिन सकेका हुन्, जसले गर्दा आउने दिनमा हामी परमेश्वरको राज्यलाई यो देशमा अझै वृद्धि भएको देख्नेछौँ। र परमेश्वरले यहोशूलाई भने जस्तै यो वचन तेरो ओठबाट नहटोस्, त जहिले पनि बोल भने, यो वचन बोल, कठिन अवस्थामा बोल, अप्ठ्यारो अवस्थामा, सतावट आउँदा, विरोध आउँदा बोल। परमेश्वरको वचनलाई बोलिराख्नको लागि परमेश्वरको वचनमा निरन्तर मनन गर, ध्यान गर, आज्ञा पालन गर। तैँले यो गरिस् भने तँमा साहस बढ्छ, तँमा भएको डर तँबाट हट्छ, त निराश हुँदैनस्, किनभने तँलाई परमेश्वरको वचनले साहस दिइराखेको हुन्छ। र जहाँ गए पनि परमप्रभु तेरो साथमा हुनुहुन्छ र उहाँले तँलाई सफलता दिनुहुन्छ। र परमेश्वरले हामी सबैलाई प्रशस्त आशीर्वाद दिनुभएको होस्। र यो अवसरको लागि पनि म हाम्रो पास्टर गोरख लगायत सम्पूर्ण टिमलाई, सम्पूर्ण अगुवाहरूलाई म धन्यवाद दिन चाहन्छु। र तपाईँहरू विभिन्न ठाउँमा जोडिएर यसरी आजको यो सङ्गतिमा हामी सहभागी हुन सकेका छौँ। तपाईँहरू सबैप्रति पनि म धन्यवादी छु। र आउने दिनहरूमा प्रभुको आशीर्वाद हाम्रा सम्पूर्ण सेवामा प्रभुले राखिदिनु भएको होस् भन्दै म यही अन्त गर्न चाहन्छु। प्रभुले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।